हेलो गाइस, के छ हाल खबर? गुड मर्निङ, व्हाट्सअप हैन। अनि फेरि पनि हैन मेरो नयाँ ब्लगमा तपाईलाई स्वागत छ। देख्न सक्नुहुन्छ गाइस म कहाँ छु भनेर। कहाँ त हैन गाइस, म चाहिँ हैन देख्न सक्नुहुन्छ म चाहिँ हैन अहिले दुध डेरी जाँदैछु हैन। अनि म दुध लिएर जाँदै गाइस म जाँदैछु। त्यो गाइस यो चाहिँ अब हाम्रो गाई हो। अनि गाई यहाँ सुतिरहेछन्, उता चाहिँ बाछी छ। अब ठाउँ गाउँघरमा यस्तै हो गाई चाहिँ। गाइस यो चाहिँ हाम्रो दुध डेरी हो। अनि म चाहिँ फाइनली गाइस दुध डेरी आइपुगेँ है। अहिले चाहिँ भएन गाइस, अब आलु टिप्न आएको। उयो परको दुध देख्नुभएको छ नि तपाईँले? हो त्यो चाहिँ होइन, अब हामी त्यो सानो पढ्ने स्कुल है, 5 सम्म पढ्ने स्कुल थियो त्यहाँ, हामी त्यहाँ पढ्यो गाइस। हामीले उयो त्यो निकाली राख्नै पर्दैन गाइस, कुखुराले आफै आलु निकालिदिन्छ हेर यहाँ। सो गाइस मैले चाहिँ होइन एक बटुको आलु टिपेँ। अनि अझै आलु त थियो कि गाइस, तर अब यत्रो भइगयो भनेर है बस यति नै टिपेर ल्याएर हिँडेँ गाइस। अब यसलाई पकाएर होइन अब मलाई चाहिँ के त झोल मनपर्छ, झोल बनाएर खाने हो गाइस मस्त। मेरो चाहिँ घर यो है, अब के भन्नु है। गोठालो जाँदैछु। अनि अब बाख्रा लाने टाइम भयो है। आज पनि होइन गाइस, घाम चाहिँ मस्त लागिरहेछ कि। अनि गाइस मैले चाहिँ अब यहाँ आलुहरू काटेँ। अनि म उता मम्मीले चाहिँ सब उयो गर्दै हुनुहुन्छ, सब्जी के उसको लागि मसलाको लागि। यता चाहिँ गाइस तेल लाउन ठिक्क पारिरहेको छु। ल त्यो गाइड चाहिँ अहिले चाहिँ होइन अब यहाँ अब तल चाहिँ अब बाख्राहरू चरिरहेछन्। अनि म चाहिँ होइन यसो अब एकछिन चाहिँ होइन ढल्के है। अनि एकछिन चाहिँ केटाहरू हाम्रो चाहिँ गाइड जङ्गल ल्याइसक्यौँ गाइड, देख्न सक्नुहुन्छ जङ्गल। अब बिस्तारै होइन अब लाने बेला हुन्छ। अब घाम पनि होइन अब बिस्तारै अब डुब्दैछ गाइड। गाइस फेरि जङ्गल फेरि डेन्जर छ नि, फेरि यता पनि जङ्गल। अब चाहिँ गाइस है बाख्राहरू निस्किसकेको छ होइन गाइस, यता पनि अब घर जाने बेला भयो नि त। अनि यो बाख्राहरू चाहिँ निस्किएको है। त्यो गाइस अब हामी चाहिँ अब बाटो लाग्यो है। अनि म चाहिँ अलिक अगाडि नै अब बाटो हिँडिदिएको, पछाडि बाख्राहरू आउँदैछ। अब गाइस आजलाई पनि होइन यति नै है ब्लग चाहिँ। अनि के भन्दा धेरै गाइस अब कन्टिन्यू गर्न सक्दिनँ, त्यसैले गाइस टाटा बाई। अब यहीँ अन्त्य गर्न चाहन्छु भन्दै म गएँ गाइस।